नमस्कार, हजुरलाई स्वागत छ होम कुकिङ च्यानलमा। आज चाहिँ म सजविनको रेसिपी लिएर आएको छु। यो सजविन चाहिँ विशेष गरी तराईमा पाइन्छ। यो एकदमै हाई प्रोटिन हो। यसले चाहिँ धेरै ताकत दिन्छ हाम्रो बडीमा। त्यही भएर मलाई चाहिँ यो मिठो पनि लाग्छ। आज चाहिँ म यसको सब्जी लिएर आएको छु। यो एकदमै ठुलो हुन्छ हुन चाहिँ। मैले बिचमा किन्दाखेरि कटिङ गरेर लिएर आएँ। अब चाहिँ हामी सुरु गरौँ है त यो रेसिपी। हजुरलाई मेरो रेसिपी मन पर्यो भने सब्स्क्राइब गर्न नबिर्सिनु होला है नयाँ मान्छेहरूले। अब चाहिँ मैले लिएको चाहिँ सजविन, यो तासेर राखेको, अनि आलु, गोलभेडा, यो चाहिँ खुर्सानी हो, अनि यो चाहिँ मस्टर्डको सिडलाई मैले पखालेर पिसेर भुटेर पिसेर राखेको हो। अनि अर्को चाहिँ रहेको छ प्याज। अब चाहिँ मैले कराई पनि बसालिसकेँ। यसमा चाहिँ मस्टर्ड ओइल युज गरेको छु, तोरीको तेल। तोरीको तेल चाहिँ राम्ररी तातिसकेपछि तपाईहरुले त्यसपछि मात्र मेथीहरू युज गर्नु होला। मेथी पनि कालो भइसकेपछि जिरा एड गरे मैले चाहिँ। अनि त्यसपछि प्याज लिनु होला। पकाउँदाखेरि चाहिँ ध्यान दिएर पकाउनु होला। हजुरहरुको फेसहरुमा नि पर्किन सक्छ कोही बेला। ध्यान दिनु होला यो कुरामा चाहिँ। अब चाहिँ मैले ग्रीन चिल्ली लिएको छु। अनि सबैलाई मजाले चलाएर सानो फ्लेममा पकाउनु होला। अब चाहिँ म आलु एड गर्दै यसमा। मैले बिचमा चाहिँ थोरै मस्टर्ड सिड पनि एड गर्दै। अनि त्यसपछि चाहिँ म आलु एड गर्छु। धेरै हाल्नु पर्दैन मस्टर्ड सिड चाहिँ, थोरै मात्र हाल्नु होला। धेरै हाल्यो भने नि तितो हुन सक्छ, त्यही भएर थोरै हाल्नु। अनि आलु हाल्नु होला। मजाले चलाउनु। यो चाहिँ हजुरलाई अब फ्राई गरेर ग्रेभी खान मन छैन भने हजुरले सिटी लगाएर कुकरमा बनाएर एकदम झोल हालेर खान पनि सक्नुहुन्छ। अब चाहिँ मैले सजविन हालेँ। यो सजविनलाई चाहिँ बोक्राहरू तास्नुपर्छ। अनि ठिक्कको पिस पारेर कटिङ गरेर बोक्रा तास्नुपर्छ। बेसार हाल्नु होला। बेसारले चाहिँ राम्रो कलर पनि दिन्छ। छोपी पकाउन सक्नुहुन्छ हजुरले। अनि अब यसलाई छोप्न जाँदैछु। फेरि चलाउनु होला। बिचमा छोप्दै निकाल्दै गर्नु होला। टाइममा हेरिराख्नु होला। अनि यो चाहिँ मैले जिराको धुलो हालेँ। नुन स्वाद अनुसार हाल्नु होला। अनि कोही हजुरहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनु होला। अनि आफ्नो साथीभाइहरुमा नि मेरो भिडियो शेयर गरिदिनु होला। लाइकहरु पनि गर्नु होला। मेरो फेसबुक पेज पनि छ, त्यसमा पनि फलो गर्न नबिर्सिनु होला है। होम कुकिङ विथ सृजना नि छ। अब चाहिँ मैले थोरै पानी एड गरेँ यसमा। यो चाहिँ मैले आज ग्रेभी टाइपको बनाउन लागेको हो। अब फेरि यसलाई एकछिन छोपिदिनु पर्छ। गोलभेडा पनि एड गर्नु होला। गोलभेडा चाहिँ तल राख्नु होला सब्जी बनाउँदा। अनि सबैले छोप्नु होला मजाले गोलभेडालाई चाहिँ। अनि गोलभेडा राम्ररी पाक्छ। अब फेरि छोपिदिनु होला कराईलाई चाहिँ। मैले चाहिँ केही बेरपछि हेरेँ हाम्रो गोलभेडा नि हल्का पाकिसकेको छ।
यसमा चाहिँ धेरै बेर पानी हालिराख्नुपर्छ। कराईमा पकाउँदा चाहिँ, कुकरमा पकाउँदा चाहिँ एकैचोटि हुन्छ। तर मलाई चाहिँ ग्रेभी मनपर्ने भएका कारणले चाहिँ म पानी हाल्दै पकाउँदै गर्छु। हजुरहरूले कुरिलो खानुभएको छ भने यो नि कुरिलो टाइपकै हुन्छ, तर मलाई चाहिँ अझ कुरिलो भन्दा यो मनपर्छ। अब चाहिँ हाम्रो रेसिपी रेडी भइसकेको छ। हजुरलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।